धनुषाको ढल्केबर स्थित देशको सबैभन्दा ठूलो क्षमताको विद्युत सब स्टेशनको प्रधानमन्त्रीद्वारा उद्घाटन। करिब 900 मेगावाट विद्युत आदान प्रदान गर्न सकिने। वैशाखको मध्यावधि चुनाव एक दिन पनि पर नसर्ने प्रधानमन्त्रीको भनाई। प्रदेश 2 मा पहिलो चरणमा चुनाव हुने भन्दै तयार गर्न निर्देशन। नेकपा दाहाल नेपाल पक्षले हिंसात्मक आन्दोलन गर्न खोजेको प्रधानमन्त्रीको आरोप। संसद पुनर्स्थापना नहुने दाबी। प्रधानमन्त्रीलाई सिराहामा नेकपा दाहाल नेपाल पक्षले देखायो कालो झण्डा। आधा दर्जन युवाहरू पक्राउ। निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी गर्ने नेकपा दाहाल नेपाल पक्षको निर्णय। केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाइयो। नेकपा विभाजित नभएको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालद्वारा स्पष्ट। आफूहरूको बहुमत रहेकाले अर्को पक्ष चोइटिएर गए। संवैधानिक निकायको सिफारिस फिर्ता पठाएकोमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको आपत्ति। संसद पुनर्स्थापनाको कुनै विकल्प नभएको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। प्रधानमन्त्री संसद विघटन गरेर गैर राजनैतिक सर्वसत्तावाद उन्मुख भएको आरोप। नेपाली कांग्रेसका 13वटै भ्रातृ संस्थाद्वारा प्रधानमन्त्रीको कदम विरुद्ध संयुक्त रूपमा मुलुकभर विरोध प्रदर्शन। प्रधानमन्त्रीको असंवैधानिक कदमलाई सडकबाट परास्त गर्ने नेता प्रकाशमान सिंहको चेतावनी। संसद भङ्ग गरेर जनताको म्यान्डेटलाई अपमान गरेको आरोप। पार्टीले मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्न नहुने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कांग्रेस एक ढिक्का भएर विरोधको आवाज राख्नुपर्ने जिकिर। अनेरा 24 सदस्यलाई भ्यानमा राखेर कुटपिट गर्ने प्रहरीमाथि कारबाहीको माग। सङ्घर्ष समितिका सहसंयोजक योगेश भट्टराईद्वारा प्रेस विज्ञप्ति जारी। म्यानमारको सैनिकको विरुद्ध काठमाडौँमा नागरिक समाजको प्रदर्शन। फिर्ता लिन म्यानमारको सेनालाई चेतावनी। सेनाको 10 वटा बख्तर बन्द गाडीले आज चक्रपथ परिक्रमा गर्दै। सेना भन्छ यो नियमित अभ्यास। राष्ट्रपति जो बाइडेनको कार्यकालमा अमेरिकाको आधारभूत नेपाल नीतिमा परिवर्तन नहुने अमेरिकी राजदूत र्यान्डी बेरीको भनाई। नेपालमा सोमबार थप 159 जनामा कोरोना पुष्टि। यो सँगै संक्रमितको संख्या 2,71,118 पुग्यो। नेपालमा थप 264 संक्रमित कोरोना मुक्त। हालसम्म निको हुनेको संख्या 2,66,600 जना। डोटीमा पहिलो पटक सेनेटरी प्याड उत्पादन सुरु। छाउपडीको अवस्थामा सुधारका साथै महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्य। नेपाल उद्योग वाणिज्य महासङ्घको शहरी विकास समितिको सभापतिमा मिनमान श्रेष्ठ चयन। नीतिगत समस्याहरू समाधान गर्न आवश्यक भूमिका निर्वाह गर्ने। राष्ट्रपति भण्डारीकी छोरी र रामकुमारी झाँक्री बीच सामाजिक सञ्जालमा जुहारी। उषा किरणले नेत्री झाँक्रीको अभिव्यक्तिलाई लिएर जनाइन् आपत्ति। सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण तीव्र बनाउन अर्थमन्त्री विष्णु प्रसाद पौडेलको निर्देशन। सुदूरपश्चिम प्रदेशका वादी समुदायका नागरिक घाँस बाँस र कपासको माग गर्दै आन्दोलित। 2060 सालको सम्झौता कार्यान्वयन नगरेको भन्दै विरोध। रसुवागढी नाका सहज बनाउन व्यवसायको माग। सरकारी निकायलाई नाका खुलाउन पहल गर्दा पनि सरकारी निकायले बेवास्ता गरेको गुनासो। क्यानाडा पठाउने भन्दै अवैध अन्तर्वार्ता लिने ट्रिपल स्टार म्यान पावरमा वैदेशिक रोजगार विभागको छापा। अन्तर्वार्ताका लागि सङ्कलन गरिएको कागजात जफत। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 संसद विकास कोष र ओडाको आर्थिक पहलमा एम्बुलेन्स सञ्चालनमा सहज स्वास्थ्य सेवा दिने उद्देश्य। झापाको शिवसताक्षीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु हुनेमा 30 वर्षीय राजकुमार फेवादिन लिम्बू। बागलुङमा गाउँमै आत्मनिर्भर हुनेको संख्या बढ्दो। काठेखोला गाउँपालिकाका एक युवा कापी उद्योग सञ्चालन गरी राम्रो आम्दानी गर्दै।
2080 सम्म भारत र बांग्लादेशलाई विद्युत बेच्ने प्रधानमन्त्रीको भनाई। 6 वर्षमै जलविद्युत क्षेत्रमा ठूलो फड्को मारेको दाबी। नेकपा ओली समूहले आयोजना गरेको सभालाई सम्बोधन गर्न नुवाकोट पुगेका उपप्रधानमन्त्री ईश्वर पोखरेललाई नेकपा दाहाल नेपाल समूहले बट्टार बजारमा देखाए कालो झण्डा। कालो झण्डा देखाउने विद्यार्थीलाई प्रहरीले रोक्न खोज्दा बट्टारमा प्रहरी र प्रदर्शनकारी बीच झडप, केही प्रदर्शनकारी घाइते। प्रतिनिधि सभा विघटन विरुद्ध संसद भवन अगाडि दाहाल नेपाल समूहका विद्यार्थीको प्रदर्शन, केही प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभा विघटन विरुद्ध विवेकशील पार्टीको काठमाडौँमा विरोध, संसद विघटन गरी अधिनायकवादी चरित्र देखाएको आरोप। कांग्रेस भ्रातृ संगठनद्वारा संसद विघटनको विरोधमा बागलुङ सदरमुकाममा विरोध, सरकार मुलुकमा निरङ्कुशता लाद्ने प्रयासमा लागेको आरोप। नेकपा अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता, मंगलबारका लागि पेशी तोकियो। सुदूरपश्चिम प्रदेशको हिउँदे अधिवेशन माघ 26 गतेदेखि अधिवेशन आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय। बैठक स्थगित गरिएकोमा नेकपाको दाहाल नेपाल पक्षको आपत्ति, संविधान विपरीत काम गरेको सांसद अष्टलक्ष्मी साक्यको टिप्पणी। बागमती प्रदेश सभा बैठक बोलाउन माग गर्दै नेकपाको दाहाल नेपाल पक्षद्वारा विरोध, अल्पमतको सरकार राजीनामा दे भन्दै लगाए नाराबाजी। मुख्यमन्त्री डोरमडी पौडेल विरुद्धको अविश्वास प्रस्तावमा छलफल गर्न बोलाइएको बागमती प्रदेश सभा बैठक स्थगित, अर्को बैठक फागुन 5 गते। प्रधानमन्त्रीको कार्यक्रमका लागि मन्त्रीले नै मागे चन्दा, कानुन मन्त्री लीलानाथ श्रेष्ठले सरकारी कार्यालयसँग चन्दा माग्दै गरे पत्राचार। आज माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनीतिक कु गरेको एक कालो दिनको रूपमा स्मरण गरियो। म्यानमारकी नेत्री आङ सान सुचीलाई तत्काल रिहा गर्न म्यानमारको सेनालाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह। म्यानमारमा भएको सैन्य कुको नेपाली कांग्रेसद्वारा विरोध, देश या विदेश जहाँ भए पनि कांग्रेस प्रतिगमनको विरुद्धमा रहेको स्पष्ट। बहराइनमा नेपाली कामदारलाई निशुल्क कोरोना विरुद्धको खोप, नाम दर्ता गराउन दूतावासको आग्रह। बर्ड फ्लू नियन्त्रणका लागि कृषि तथा पशुपन्छी मन्त्रालयले तयार पार्यो र्यापिड रेस्पोन्स टिम, देशभरबाट नमुना सङ्कलन गरी परीक्षणको दायरा बढाइयो। कमल पोखरी वरिपरिका संरचनामा महानगरपालिकाले डोजर चलायो, बिना जानकारी संरचना भत्काएको भन्दै अवरोध, केही बेर प्रहरीसँग ठेलमठेल। थप 10 अर्ब रुपैयाँको आन्तरिक ऋण उठाउने सरकारको तयारी, भोलि 10 अर्ब रुपैयाँको विकास ऋणपत्र खुला गर्ने। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा प्रकाशित, 11,000 भन्दा धेरैको परीक्षा स्थगित। गैर आवासीय नेपालीलाई बिना शर्त अन अराइभल भिसा खुला, सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाट पूर्व स्वीकृति लिएर आएमा मात्र भिसा पाउने। सङ्खुवा सभाको तुमलिङटार विमानस्थलको धानुमार्ग मर्मत सुरु, साना जहाज मात्र उड्ने। दाङको राजपुर गाउँपालिका कार्यालयमा तालाबन्दी, नदीजन्य पदार्थको अवैध उत्खनन रोक्नुपर्ने लगायतका माग। सुदूरपश्चिम प्रदेशमा 3.7 म्याग्निच्युडको भूकम्प, सोमबार बिहान 2:34 बजाङको गडराय आसपासमा केन्द्रबिन्दु। धादिङको सिम्लेमा छड बोकेर काठमाडौँतर्फ आइरहेको लु 2ख270 नम्बरको ट्रक दुर्घटना, 2 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। भक्तपुरको दुधपाटीमा बसका सहचालकबाट कुटिए यात्रु, 20 वर्ष सुदीप खड्का पक्राउ। रौतहटमा हत्यारालाई पैसा दिएर छोरीको हत्या गराउने बुबा सहित 6 जना जेल चलान, आमा 1 लाख धरौटीमा रिहा। हुम्लाको खारपुनाथ गाउँपालिका 1 मा गर्भवती महिलाको मृत्यु, फोक्सोमा पानी जमेकाले समयमै उपचार नहुँदा अकालमै ज्यान गयो।
झापाको कचन कबल गाउँपालिका 1 घेराबारीमा एक घरमा आग लागि, गोवर्धन राजवंशीको आगोबाट जलेर मृत्यु। बागलुङमा गाउँमै आत्मनिर्भर हुनेको संख्या बढ्दो, काठेखोला गाउँपालिकाका एक युवा कापी उद्योग सञ्चालन गरी राम्रो आम्दानी गर्दै। बर्दियाका टाङ्गा व्यवसायी समस्यामा, कोरोनाका कारण सिमानाका बन्द भएपछि टाङ्गा व्यवसायलाई गुजारा चलाउन समेत धौधौ। राजनीतिक सरगर्मीसँगै उपत्यकामा बढ्यो मदिराको खपत, मासिक झन्डै 3 लाख लिटर भन्दा बढीले मदिरा खपत। पर्सा प्रहरीद्वारा 5,84,000 अवैध भारतीय रुपैयाँ सहित वीरगञ्जका एक मनी एक्सचेन्जका सञ्चालक पक्राउ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मूल मन्दिरको शिवलिङ्गको जलहरी सुनको बनाउने 142 किलोग्राम सुन लाग्ने प्रारम्भिक अनुमान। कास्कीको रूपा गाउँपालिकाद्वारा शहीद तथा बेपत्ता परिवारलाई सम्मान, परिवारका 5 जनासम्मको स्वास्थ्य बिमा। कञ्चनपुरमा चरे सहित 2 जना पक्राउ, पक्राउ पर्नेमा सुरेन्द्र राम लुहार र गोपाल चन्द। 11.40 मिलिग्राम चरेस बरामद। रौतहटको राजदेवी नगरपालिकाका नगर प्रमुख धीरेन्द्र सिंहले एकलौटी रूपमा नगरसभा गरेको उपप्रमुख अंशु सिंहको आरोप, बन्द कोठाभित्र नगरसभा गरेको भनाई। कोरोनापछि बन्द रहेको कर्णाली प्रदेशको हिल्सा नाका अझै खुल्न सकेन, 30 वटा नाका खुलाउने निर्णय गरे पनि हिल्सा नाका त्यसमा परेन। आजदेखि 1 महिनासम्म आयोडिन मन्थ सुरु, सो अवधिमा आयोडिनयुक्त नुनको प्रयोगको विषयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिने। गैडाकोट नगरपालिका भित्रका भूमिहीनलाई आगामी असारभित्र जग्गा प्रदान गरिने, समस्या समाधान गर्ने गरी काम सुरुवात भएको जानकारी। जाजरकोटको जुनीचाँदे गाउँपालिका 2 मजकोटमा पहिलो पटक बस पुग्यो, बाजागाजा बजाएर स्थानीयद्वारा स्वागत। पाँचथरको फाल्गुनन्द गाउँपालिका 6 नम्बर ओडाद्वारा ज्येष्ठ तथा अपाङ्गता 45 जना नागरिकलाई सम्मानित, अशक्त अपाङ्ग र ज्येष्ठ नागरिकलाई संरक्षण गर्ने प्रतिबद्धता। जनकपुर धामको जानकी आँखा अस्पतालको पदाधिकारीमा नियुक्त भएकाहरूलाई स्वागत समारोह। सोमबार नेप्से परिसूचक 37.70 अङ्कले बढेर 2408.24 बिन्दुमा पुग्यो, 6 अर्ब 97 करोड बराबरको कारोबार। सोमबार सुनको मूल्य तोलामा 500 रुपैयाँले वृद्धि, छापावाल सुन प्रति तोला 92,600 रुपैयाँमा कारोबार। रूप फेरिँदै चितवनको नारायणी कला मन्दिर, स्तरोन्नतिको काम अन्तिम चरणमा। ललितपुर महानगरपालिकामा नगर प्रहरी एप सुरु, समाजमा देखिने नराम्रा कामलाई दुरुत्साहन गर्न सहयोग पुग्ने विश्वास। महिला लघु वित्तको आइपिओ 28 गतेदेखि निष्कासन हुने, प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको 4 लाख किता सेयर बिक्री गर्ने। एभरेस्ट बैंक र कीर्तिपुर नगरपालिका बीच कर्जा प्रवाह गर्ने सम्बन्धी सम्झौता, नगरपालिकाका बासिन्दाहरूलाई कृषि कर्जा, सहुलियत कर्जा लगायत उपलब्ध हुने। कामना सेवा विकास बैंक र फर्स्ट पे टेक्नोलोजी बीच सम्झौता, विदेशी पर्यटकलाई लक्षित गर्दै विच्याट पे र युनियन पेबाट हुने भुक्तानी स्वीकार गर्ने। अनलाइन सपिङ मुकुण्ड.com औपचारिक रूपमा सञ्चालनमा, नेपाली ग्राहकलाई गुणस्तरीय सामान र उच्च स्तरीय सेवा उपलब्ध। खल्ती डिजिटल वालेटमा ब्याङ्क खातालाई लिङ्क गर्दा 100 रुपैयाँ बोनस, खाता लिङ्क गर्दा पहिलो पटक मात्र बोनस सुविधा पाइने। सिटी एक्सप्रेसको सेवा ओमानबाट पनि सुरु, ओमानको ख्याति प्राप्त मोडर्न एक्सचेन्ज र सिटी एक्सप्रेस मनी ट्रान्सफर बीच रेमिट्यान्स कारोबार सुरु गर्ने सम्बन्धी सम्झौता। भोलिदेखि जुत्ता चप्पल मेला सुरु, माघ 20 देखि फागुन 10 गतेसम्म भिरकुटी मण्डपमा मेला लाग्ने। भारतमा कोरोनाका कारण मृत्यु हुने व्यक्तिको संख्या 1,54,392 पुग्यो, पछिल्लो 24 घण्टामा संक्रमणका कारण 118 जनाको मृत्यु।
भारतमा पहिलो पटक कागज रहित सङ्घीय बजेट सार्वजनिक। कोलकातादेखि नेपाली सीमा नाकासम्म राष्ट्रिय राजमार्ग बनाउने भारतको घोषणा। कोरोना खोपका लागि भारतले छुट्यायो 35,000 करोड बजेट। भारतीय नागरिकको जीवन रक्षाका लागि 2वटा भ्याक्सिनको विकास गर्ने। 83 वर्षपछि भारतमा बिमा ऐन परिवर्तन। भारतमा विदेशी लगानीकर्ताले 74% लगानी गर्न पाउने। नेपाललाई दिने वित्तीय अनुदान भारतले बढायो। गत वर्षको तुलनामा करिब 3 अर्ब रुपैयाँले वृद्धि। 9 अर्ब 92 करोड भारु विनियोजन। म्यानमारमा भएको सैन्य कुको अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा। लोकतान्त्रिक विधिपूर्वक सत्ता हस्तान्तरण गर्न मानव अधिकारवादी सङ्गठनको आग्रह। म्यानमारमा सैनिक कु सूचीसहित दर्जनौं नेता गिरफ्तार। 1 वर्षका निम्ति सङ्कटकाल घोषणा। भारतको ओडिसामा भ्यान दुर्घटना। 9 जनाको मृत्यु, 13 जना घाइते। उत्तर पश्चिम सिरियामा कार बम विस्फोट। कम्तीमा 12 जनाको मृत्यु, कम्तीमा 29 जना घाइते। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोगको सुनवाई संक्षिप्त बनाउन अमेरिकाका राष्ट्रपति जो बाइडेनको आग्रह। एक ट्विटका कारण भारतीय मिडिया द वायरका संस्थापक सम्पादक सिद्धार्थ वरदराजनमाथि एफआइआर दर्ता। सबै अस्ट्रेलियालीलाई अक्टोबरसम्म खोप दिइने प्रधानमन्त्री स्कट मरिससको भनाई। 19 अर्ब अस्ट्रेलियन डलर बराबरको बजेट छुट्याइयो। विभिन्न चिनिया एपमाथिको प्रतिबन्ध विश्व व्यापार सङ्गठनको उल्लङ्घन भएको चीनको भनाई। भारतीय कदमको चर्को आलोचना। राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबको सहज जित। विराटनगर 7-0 गोल अन्तरले पराजित। 8 पटकी राष्ट्रिय च्याम्पियन टेबल टेनिसकी नविता श्रेष्ठले ल्याइन्। टेबल टेनिस एकाडेमी सञ्चालनमा एकाडेमीमा प्रतियोगिता समेत खेलाउन सकिने। कतारमा आयोजना हुने भनिएको T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टिम सहभागी नहुने सम्भावना। आजदेखि सुरु हुने भनिएको बन्द प्रशिक्षण स्थगित। नेप्चा फिल्म अवार्ड फागुनको 29 गते हुने। कोरोनाका कारण सुस्ताएको चलचित्र क्षेत्रलाई थप चलायमान र सक्रिय बनाउन अवार्ड कार्यक्रम। निर्देशक करण जोहरको निर्देशनमा बन्ने एक लभ स्टोरी चलचित्रमा नायक रणवीर सिंह र नायिका आलिया भट्ट देखिँदै। भारतका प्रसिद्ध हास्य कलाकार कपिल शर्मालाई पुत्र लाभ। आफू दोस्रो सन्तान छोराको पिता भएको ट्विटर मार्फत गराए जानकारी।